नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी थ्योरी अफ स्ट्रक्चर टस टूको टु टू हिन्ज आरएक्ससँग रिलेटेड आज हामी टाइप फाइभको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ जुन प्रश्न भनेको पूर्वाञ्चल युनिभर्सिटीको दुई हजार एक्काइसको क्वेसन नम्बर फोरको बिमा सुधीको प्रश्न हो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेला आइकन दबाउन नबिर्सनु होला साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ ल सुरु गरौँ है त यो प्रश्नमा चाहिँ सबैलाई हुने हिसाबले रिप सटेनिङ पनि छ एडिङ पनि छ टेम्परेचर चेन्ज पनि छ सबै कुराहरू छ यो प्रश्नमा त्यही भएर यो प्रश्न निकै नै इम्पोर्टेन्ट प्रश्न पनि हो एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने अझ यो प्रश्नमा एक्स्ट्रा के थपिएको छ भन्दाखेरि अल्सो ड्र बेन्डिङ मोमेन्ट डायग्राम डायग्रामी बेन्डिङ मोमेन्ट डायग्राम पनि हामीले बनाउनु पर्ने हुन्छ यो फि यो, यो, यो प्रश्नमा चाहिँ है त अब यसमा हेर्ने हो भने हाम्रा क्वेसन गिभन छ यहाँ है क्वेसन गिबन हुन्छ एक्जाममा फिगर पनि गिबन हुनसक्छ अथवा फिगर गिबन भएन भने फिगर बनाउने है तर यो प्रश्नमा फिगर चाहिँ गिबन छैन क्वेसनले के भनेको छ भन्दाखेरि अ टु हिन्ज प्याराबोलिक आर्क है हामी स्टेप बाई स्टेप गरौँ टु हिन्ज प्याराबोलिक आर्क भनेपछि प्याराबोलाको सेपको आर्क छ गरे अनि दुई साइडतिर के छ गरे हिन्ज छ गरे यहाँसम्म भयो राइज कति गिबन छ राइज पाँच मिटर राइट जीवन छ गरे स्पान पचास मिटर भनेको छ यो पचास मिटर जीवन छ बिङ लोडेड विथ युडिएल अफ पन्ध्र किलोमिटर पर मिटर इन्डेन्सिटीको युडिएल छ गरे अफ थर्टी फाइभ मिटर स्ट्रेच गरे त्यो युडिएलको लेन्थ चाहिँ पैँतिस मिटर छ गरे टु लेफ्ट फ्रम द राइट राइटतिरबाट लेफ्टतिर आइरहेको छ गरेँ पैँतिस मिटर है यसलाई यसरी हेर्ने हो भने यहाँदेखि सुरु भएर यसरी सुरु भएर पैँतिस मिटर आधा त पच्चिस हो यहाँ ओभरअल यहाँदेखि यहाँ पचास छ भने यो पच्चिस यो पच्चिस हो पै पैँतिस मिटरको छ भन्दा अगाडि आउने भयो अझै अगाडि आयो युडिएल हो यसरी गिभन छ हामीलाई युडिएल चाहिँ जसको इन्टेन्सिटी त पन्ध्र किलोमिटर पर मिटर गिभन छ र स्टेज पैँतिस मिटर भनौँ फ्रम राइट टु द लेफ्ट भनेपछि राइटदेखि लेफ्टतिर आइरहेको छ भनेको छ यो फिगर हाम्रो क्वेसनले दियो गिभन फिगर दियो भनेपछि यहाँसम्म यहाँदेखि यहाँसम्म कति भयो पच्चिस प्लस दस दस भयो यहाँदेखि यहाँ कति भयो पन्ध्र मिटर भयो है यही हो प्लस यो फिगर चाहिँ यही हो अब बाँकी भनेको अब हामीले चाहिँ हाम्रो काम भनेको सुरुमा के निकाल्ने हो रियाक्सन निकाल्ने आरए र आरबी निकाल्ने अब आरए र आरबी निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला मोमेन्ट एट ए इजिकल टु जिरो गऱ्यो एमा मोमेन्ट जिरो गर्ने हो भने के केले दिन्छ मोमेन्ट एउटा आरबीले मोभमेन्ट दिनुभयो आरबी इन्टु पचास दिने भयो अर्को युडिएलले दिने भयो पन्ध्र इन्टु पैँतिस इन्टु हेर्नु है यहाँ ध्यान दिनु है पन्ध्र इन्टु पैँतिस इन्टु यो पैँतिसको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स हो यहाँदेखि यहाँसम्म पन्ध्र पन्ध्र भइसकेपछि पैँतिसको सेन्टरदेखि यहाँ पैँतिसको सेन्टरदेखि भनेको पैँतिसको सेन्टरदेखि यहाँसम्म भनेको प सत्र पोइन्ट पाँच सत्र पोइन्ट पाँच प्लस पन्ध्र अथवा अर्थात् यहाँदेखि पैँतिस पैँतिस डिभाइड बाई टू प्लस यहाँदेखि यहाँसम्म पन्ध्र गरेर हाम्रो के आयो भन्दाखेरि आरबी आयो अब यहाँबाट हजुरले आरबी निकाल्नुहुन्छ भने समयसम्म भर्टिकल फोर्स जिरो गर्नुहुन्छ आरए प्लस आरबी डाउनवर्ड डिरेक्सनमा आइरहेको पन्ध्र इन्टु पैँतिस इजिकल टू के हुन्छ जेरो हुन्छ अथवा चाहिँ इजिकल टु यो गर्दा पनि पाइन्छ मजाले है यहाँबाट हजुरले आर एक भेल्यु सजिलोसँग निकाल्न सक्नुहुन्छ है अब जाउँ हामी पोर्सनतिर अब पोर्सनतिर काट्ने हो भने हामीसँग चारवटा पोर्सन छ एउटा एदेखि सरी तिनवटा पोर्सन छ एउटा एदेखि डीसम्म एउटा पोर्सन भयो अर्को डीदेखि यसलाई मैले सी माने भने डिदेखि सीसम्मको अर्को पोर्सन भयो अर्को सीदेखि बीसम्मको अर्को पोर्सन भयो अब हेरौँ यहाँ तिनवटा पोर्सन छ हामीसँग अब ओरिजिन कहाँदेखि मान्ने एडीको लागि ओरिजिन हजुर हजुर ओरिजिन हजुरले एबाट मान्नु पनि हुन्छ एडीको लागि भने यसै गरी हेर्ने हो भने चाहिँ डिसी डिसीको लागि पनि हजुरले ओरिजिन चाहिँ एबाट मान्नु भयो भने हजुरलाई सजिलो हुन्छ मैले के गरेँ एडीको लागि ओरिजिन मैले कहाँबाट माने एबाट यक्समा माने यसै गरी डिसीको लागि पनि मैले के गर्छु ओरिजिन चाहिँ मैले एबाटै मानिदिन्छु यसै गरी हेर्ने हो भने सिबीको लागि अथवा बिसीको लागि ओरिजिन मैले कहाँबाट मानिदिएँ बीबाट मानिदिएँ यति कुरो हजुरले ध्यान दिनु पऱ्यो यतापट्टिको पोर्सन यतापट्टिको पोर्सनको लागि ओरिजिन ए मान्ने उतापट्टिको पोर्सनको लागि ओरिजिन के मान्ने बी मान्ने यति भइसकेपछि अब हाम्रो ओरिजिनको काम पनि सकियो अब लिमिट लिमिट हेर्ने हो भने यहाँदेखि यहाँसम्मको लिमिट कति हो यसको तलसम्मको लिमिट पन्ध्र हो जिरोदेखि पन्ध्र अब हामीलाई चाहिने भनेको यहाँदेखि यहाँसम्म हो यहाँदेखि यहाँसम्म गर्नको लागि हाम्रो ओरिजिन ए हो भने यसको लोवर लिमिट भनेको पन्ध्र यो यो पोइन्टको लिमिट है ओरिजिन यो छ ओरिजिन यो छ भने ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो ओरिजिन अघि ए एडीको लागि हो हाम्रो ओरिजिन यो थियो ए थियो त्यही भएर जिरोदेखि पन्ध्र भयो अब डिसीको लागि ओरिजिन मेरो ए छ भने यहाँदेखि यहाँ भनेको मेरो लोवर लिमिट यहाँदेखि यहाँ भनेको मेरो अप्पर लिमिट लोवर लिमिट भनेको पन्ध्र अप्पर लिमिट भनेको पच्चिस होइन र जोवर लिमिट भनेको पन्ध्र अप्पर लिमिट भनेको पच्चिस अब बिसीलाई हेर्ने हो भने ओरिजिन बिर बी हो लोवर लिमिट जिरो अप्पर लिमिट यहाँसम्म कति हो पच्चिस जिरोदेखि पच्चिस ठिक छ अब यमपी यमपी हेर्ने हो भने अब यो पोइन्टमा आएको मोभमेन्ट निकाल्नु पऱ्यो है यसरी ओरिजिन लिने हो भने यो पोइन्टमा आएको मोभमेन्ट हेर्ने हो भने आरए इन्टु यक्स हो किन आरए दिने मोमेन्ट हो आरए इन्टु यक्स हो आरए इन्टु यक्स हेर्ने हो भने आरए भनेको एक सय त्रियासी पोइन्ट सात पाँच हो इन्टु यक्स गरेपछि यो आयो सिमिलरली अब हजुरले यहाँ पठन काट्नुभयो भने कति हुन्छ आरए इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यक्स हो आरए इन्टु यक्स भनेको एक सय तिरासी पोइन्ट सात पाँच इन्टु यक्स यो त हाम्रो क्लक वाइज भयो यो युडिएलले दिन्छ एन्टी क्लक वाइज हो यो पोइन्टमा हामीले मोमेन्ट लिनियो भने यो पोइन्टमा मोमेन्ट लिनियो हो भने यहाँदेखि यहाँ यति पर्सेन्टको युडिएलले त मोमेन्ट दिइहाल्छ अब यहाँदेखि यहाँ यो युडिएलको इन्टेन्सिटी भनेको पन्ध्र हो अब डिस्टेन्स पन्ध्र इन्टु अब यहाँदेखि यहाँको डिस्टेन्स हो यहाँदेखि यहाँको डिस्टेन्स निकाल्नको लागि यहाँदेखि यहाँसम्म मेरो यक्स छ यो यहाँदेखि यहाँसम्म मेरो पन्ध्र छ भनेपछि यक्स माइनस पन्ध्र भनेको यो यक्स माइनस पन्ध्र इन्टु यसको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि हेरौँ त ल पन्ध्र पन्ध्र इन्टु यक्स माइनस पन्ध्र भनेको हेर यहाँदेखि यहाँसम्म यक्स यहाँदेखि यहाँसम्म पन्ध्र यहाँदेखि यहाँसम्म कति भयो यक्स माइनस पन्ध्र भयो जी यसको सेन्टर देखिहाँसम्म फेरि इन्टु यक्स माइनस पन्ध्रको आधी भनेपछि पन्ध्र यक्स माइनस पन्ध्रको स्क्वायर डिभाइड बाई टू हो यसै गरी मेरो के आयो यसले दिने मेरो चाहिँ डिसीमा आउने मेरो, मेरो मोमेन्ट पनि आयो अब बिसीमा आउनु पऱ्यो बिसीमा आउनको लागि हामीले मोमेन्ट यहाँ लिनु पऱ्यो आरबी इन्टु डिस्टेन्स कति भयो यक्स भयो आरबी भनेको तिन सय एकचालिस पोइन्ट दुई पाँच इन्टु यक्स भयो सिमिलरली माइनस अब यसले दिनु त के हो क्लब वाइज दिने हो राइटमा क्लब वाइज भनेको नेगेटिभ हो यति युडिएलले दिने भयो यति युडिएलको लागि पन्ध्र इन्टु यहाँदेखि यहाँसम्मको यक्स पन्ध्र इन्टु यक्स इन्टु यसको सेन्टरदेखि यहाँसम्म पन्ध्र इन्टु यक्स इन्टु एक्स बाई टू यहाँबाट मेरो के आयो बिसीको काम पनि सकियो है अब हामी हेर्ने हो भने अबको हाम्रो काम भनेको वाइ निकाल्ने वाइ इजिकल टू हाम्रो के फर्मुला भन्दाखेरि वाइ इजिकल टू फो एचएक्स यल माइनस यक्स डिभाइड बाई एल स्क्वायर मेरो फर्मुला हो फोको फो, फो नै भयो यच यच भनेको सेन्ट्रल राइज हो सेन्ट्रल राइज भनेको यहाँदेखि यहाँसम्म हामीलाई क्वेसन कति के भन्छ पाँच मिटर यहाँ तोकेको छ पाँच एक्सको यक्स नै राख्न पऱ्यो पचास माइनस एक्स डिभाइड बाई पचासको स्क्वायर किनकि यल भनेको स्पान हो स्पान भनेको यहाँदेखि यहाँसम्म हाम्रो पचास मिटर हो भनिसकेपछि अब इ कसैले हामीलाई इ गिभन छ इ कति गिभन छ भन्दा यति गिभन छ हामीलाई इ आई आई हामीलाई कति गिभन छ यति गिभन छ आईको युनिट मिटरको पावर फोरमा गिभन छ ओके छ यो पनि किलोमिटर पर मिटर स्क्वायरमा गिभन छ ओके छ जिम यहाँसम्म भयो अब हाम्रो काम भनेको समेसन इन्टिग्रेसन एमपी वाई डिएक्स डिभाइड बाई इआई निकाल्नु पर्यो भनेपछि एमपी इन्टु गर्नु पर्यो भनेपछि अब एमपी इन्टु वाइ भनेको एमपी भनेको एमपी भनेको यो भयो लिमिट इन्टिग्रेसन देखि 15 एमपी भनेको यो इन्टु वाइ भनेको यो है सिमिलरली अब फेरि इन्टिग्रेसन देखि 25 एमपी भनेको यो इन्टु यो फेरि लिमिट 0 देखि 25 एमपी भनेको यो इन्टु यो सिमिलरली गर्ने हो भने यहाँ मैले लेखिदिएको छु राम्रोसँग हेर्नु होला यहाँ डिएक्स चाहिँ छुट्टै छ डिएक्स अब यो चाहिँ हजुरले क्यालकुलेटरमा सजिलैसँग निकाल्न सक्नुहुन्छ है त जुन निकाले पनि भयो हजुरलाई म एउटा अलिक गाह्रो खाले चाहिँ हजुरलाई सिकाइदिन्छु त्यो भएर हजुरलाई सजिलो हुन्छ मैले यो गरिदिन्छु क्यालकुलेटरमा है त यो क्यालकुलेटरमा गर्ने हो भने मैले अलिक मात्र साह्रो ल भने चाहिँ इन्टिग्रेसन लोवर लिमिट भनेको पन्ध्रदेखि हेर्नु है धेरै झुक्किने भनेको यहाँ हो जिरो हालिदिन्छ नि धेरैले यहाँ यसमा धेरैले जिरोदेखि पच्चिस गरिदिन्छ नि हिसाब बिग्रिन्छ है ल ब्राकेट दिए एक सय तिरासी पोइन्ट सात पाँच यक्स माइनस पन्ध्र यक्स माइनस पन्ध्रको स्क्वायर डिभाइड बाई टु अनि ब्राकेट क्लोज फेरि ब्राकेट ओपन जीरो पॉइंट एक दुई ए तीन एक दुई एट यक्स ब्राकेट फिफ्टी माइनस यक्स ब्राकेट क्लोज फिर ब्राकेट क्लोज एट इसको ब्राकेट क्लोज हो ब्राकेट क्लोज हो क्या यहाँ बाहर हार पंद्रह हाले बाहर थुक्को पंद्रह लिमिट बाहर हूँ लान सिक्स टू एट सेन फाइव वान सिक्स टू एट सेभेन फाइभ है यस्तै झुकिन्छ कि अनि इक्जाममा अनि बाह्र हालि लेखिदियो लास्टमा अनि एन्सर चिलिम फर्किन्छ भनेपछि सिमिलरली हजुरले अरू पनि उल्टोबाट गर्न सक्नुहुन्छ गाह्रो छैन तिनवटालाई जोडियो यो आयो है Uh, फेरि हाम्रो फर्मुला भनेको इन्टिग्रेसन जिरोदेखि यल वाइ स्क्वायर डिएक्स डिभाइड बाई इआई हो किनकि हाम्रो मेन यच होइजेन्टल थ्रस्ट निकाल्ने फर्मुला त हजुरको हजुरलाई फर्मुला याद होला नि हजुरलाई टाइप्स वानतिर पहिला एक्सप्लेन गरेको थिएँ मैले जिरोदेखि यल वाइ स्क्वायर डिएक्स डिभाइड बाई इआई थियो र यल भनेको मेरो लिमिट भनेको कति छ भन्दाखेरि चाहिँ लेन्थ भनेको यल लिमिट भन्दा पनि लेन्थ भनेको स्पान भनेको पचास गिभन छ त्यही भएर पचास राखिदिएँ वाइ स्क्वायर वाइ स्क्वायर भनेको यसको स्क्वायर यसको स्क्वायर गर्नुहुन्छ भने यहाँबाट छ सय छैसठी पोइन्ट सिक्स सेभेन डिभाइड बाई इआई मेरो के आयो यो भ्यालु आयो अब अब मेन हाम्रो मेन फर्मुला भनेको यो है हाम्रो होराइजेन्टल थ्रस्ट निकाल्ने हाम्रो मेन फर्मुला भनेको यो अब मैले टाइप्स वानको फर्मुला डिस्कस गर्दै गर्दाखेरि हजुरलाई मैले भनेको थिएँ राइज इन टेम्परेचर भयो भने पोजिटिभ हुन्छ डिग्री जुन टेम्परेचर भयो नेगेटिभ हुन्छ भनेको थिएँ अल्फाको बेला हामीलाई गिभन छ टेम्परेचर पनि हामीलाई राइज गिभन छ कता हेर्दै टेम्परेचर राइज गिभन छ तर पोजिटिभ भयो भने चाहिँ ट्वेन्टी डिग्री भइगयो अल्फा भनेको यो भयो यल भनेको स्पान भइगयो यल भनेको पचास टेन इन्टु टेन माइनस सिक्स भनेको अल्फा टी भनेको ट्वेन्टी माइनस डेल्टा डेल्टा भनेको इल्डिङ हो फर्मुला नै माइनस डेल्टा हो भने माइनस हाम्रो फर्म यहाँ आइगयो त्यसै गरी हजुरले हेर्नुहुन्छ भने वाइ स्क्वायर डिएक्स डिभाइड बाई इआई हो वाइ स्क्वायर डिएक्स डिभाइड बाई इआईको लागि हामीले फाइल कति निकालेका छौँ छ सय छैसठी पोइन्ट सिक्स सेभेन डिभाइड बाई इआई निकालेका छौँ डिभाइड बाई इआई प्लस यल भनेको लेन्थ हो स्पान हो पचास डिभाइड बाई जिरो पोइन्ट थ्री भनेको एरिया हामीलाई गिभन छ इ जिरो पोइन्ट थ्री मिटर स्क्वायर गिभन छ अनि इ इ भनेको हामीलाई टेनको पावर सेभेन हामीलाई गी छ यहाँबाट हजुरलाई इआईको एउटा रिप्लेस गर्नु पऱ्यो इआईमा हजुरले के हाल्नु पऱ्यो इआईमा यो इन्टु यु हाल्नु पऱ्यो यो इन्टु यु हाल्दाखेरि छ हजार आउँछ छ हजार हजुरले हाल्नु भयो भने यु विल गेट द भ्यालु अफ होइन्टल थ्रस्ट इज सेभेन हन्ड्रेड फोर्टी थ्री पोइन्ट टू फोर थ्री गरेर हजुरले त्यहाँ के निकाल्न सक्नुहुन्छ होराइटेन्टल थ्रस्ट निकाल्न सक्नुहुन्छ अब क्वेसनले हामीलाई बेन्डिङ मोमेन्ट डायग्राम पनि बना भनेको छ कोइसनले हामीलाई बेन्डिङ मोमेन्ट डायग्राम पनि भनेको कारणले कारणलेखेरि हामीले यो जुन हाम्रो प्याराबोलिक आर्क छ प्याराबोलिक आर्कलाई हामीले सिम्पली सपोर्टेड बिमा कन्भर्ट गर्नु हुन्छ किनकि हाम्रो उता थ्री इन्च आर्क टस फर्स्टमा हामीले पढ्दै गर्दाखेरि उता थ्री इन्च आर्कमा पनि हामीले बेल्डिङ मोमेन्ट डाइग्राम बनाएकै हो र बेल्डिङ मोमेन्ट डाइग्राम बनाउँदै गर्दाखेरि त्यो थ्री इन्च आर्कलाई पनि हामीले चाहिँ सिम्पली सपोर्टेड बिमा चाहिँ कन्भर्ट गरेकै हो त्यसै गरी यसलाई पनि मैले सिम्पली सपोर्टेड बिबमा कन्भर्ट गर्छु भने युटियरको स्पान भनेको पैँतिस मिटर गिभन छ यो पच्चिस यो दस अगाडिको पन्ध्र भयो यो आरए यो आरबी जुन हामीले अगाडि नै निकालिसकेका छौँ आरए र आरबीको भ्यालु त्यही नै भ्यालु हो अब मोमेन्ट एट ए एमा मोमेन्ट जिरो हुन्छ डीमा. डीमा मोभमेन्ट निकाल्ने हो भने एक सय तिरासी पोइन्ट सात पाँच इन्टु पन्ध्र गर्नु पर्यो डीमा मोमेन्ट आयो अब सीमा मोमेन्ट निकाल्नु पर्यो सिमा मोमेन्ट निकाल्नको लागि एक सय तिरासी पोइन्ट सात पाँच इन्टु पच्चिस माइनस यसले त इन्टिक्रावाइज यसले के अरे नि हो पन्ध्र इन्टु दस इन्टु दस बाई दो दुई गर्नुहुन्छ भने यो आयो मोमेन्ट एट्सी अब इमा मोमेन्ट निकाल्नु पऱ्यो इमा मोमेन्ट निकाल्नको लागि एक सय तिरासी पोइन्ट सात पाँच इन्टु पच्चिस प्लस कति हो भन्दाखेरि चाहिँ पच्चिस प्लस बाह्र पोइन्ट पाँच अर्थात् सैँतिस पोइन्ट पाँच यसले क्लकै दिनु भयो माइनस अब युडिएलले ले भयो युडिएलले यहाँ अब हेर्नु युडिएलले हामी अलिक कहाँ निकाल्दैछौँ इमा निकाल्दैछौँ भनेपछि यहाँदेखि यहाँसम्मको स्पेन कति हो स्पेन कति हो भन्दाखेरि चाहिँ हेर्नुहोला दस प्लस बाह्र पोइन्ट बाह्र पोइन्ट पाँच भने मेरो डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको बाइस पोइन्ट पाँच भनेपछि पन्ध्र इन्टु बाइस पोइन्ट पाँच इन्टु बाइस पोइन्ट पाँच डिभाइड बाई टू गर्नु भने यी यीमा आउने मोमेन्ट आयो अब लास्टमा हामीले जुन एउटा यो पोइन्ट छ यसलाई मैले के मानेको छु यसलाई मैले बी मानेको रहेछु ल मोमेन्ट एट बी बिमा निकाल्ने मोमेन्ट हेर्ने भने एक सय तिरासी पोइन्ट सात पाँच इन्टु ओभरअल डिस्टेन्स पचास माइनस पन्ध्र इन्टु पैँतिस इन्टु पैँतिस डिभाइड बाई टू गर्नुहुन्छ भने यहाँबाट के आयो मेरो मोमेन्ट एट बी मेरो के आयो जिरो आयो अब हामीले यहाँ हेर्ने हो भने अब हामीले थाहा छ नि हजुरलाई यो त यो टेबलसँग त हजुर फेमिलियर पनि हुनुहुन्छ होला थ्री इन्च आर्मा पनि हामीले गरेका थियौँ सेक्सन भनेको एउटा एडिसिइबी त्यही लेखेको डिस्टेन्स यो जिरो डिस्टेन्स यो भनेको एदेखि एक रेस्पेक्टमा यो भनेको पन्ध्र मिटर एक रेस्पेक्टमा यो भनेको पच्चिस मिटर एक रेस्पेक्टमा यो भनेको सैँतिस पोइन्ट पाँच मिटर एक रेस्पेक्टमा यो भनेको कति मिटर पचास मिटर त्यसले लेखेको वाइ वाइ भनेको सेन्ट्रल राइज हो सेन्ट्रल राइज भनेको यसको यो यसको हाइट कति जिरो यसको हाइट कति जिरो सीको हाइट कति भन्दाखेरि क्वेसनले के भन्छ पाँच जिरो जिरो पाँच जिरो जिरो पाँच त भइगयो अब दुइटाको हाइट निकाल्नको लागि हाम्रो फर्मुला के छ भन्दाखेरि चाहिँ वाइ फिजिकल टु फोर एचएक्स यल माइनस यक्स डिभाइड बाई यल स्क्वायर हो अब अब हेर्नुहुन्छ भने हजुरले यसको हाइट निकाल्नु पऱ्यो हजुरले यहाँदेखि यहाँसम्मको हाइट निकाल्नको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो पन्ध्र हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पन्ध्र हो भने हेर्नु है यहाँदेखि यहाँसम्मको डिस्टेन्स पन्ध्र हो भने यक्समा हजुरले पन्ध्र राख्नु पऱ्यो फोर इन्टु यक्स भनेको सेन्ट्रल लाइज भनेको पाँच के भन्छ फोर इन्टु फाइभ इन्टु पन्ध्र यल भनेको पचास माइनस पन्ध्र डिभाइड बाई पचासको स्क्वायर गर्नुहुन्छ भने युविल गेट द भ्यालु अफ वाइ है सिमिलरली अब हजुरले अब अब हामीले यो बिचमा निकाल्दैछौँ यो युडिएलको बिच भनेको यहाँदेखि के छ पचास हो पचासको बिच भनेको कति हो भन्दाखेरि बा सरी यहाँदेखि यहाँ कहाँ पचास हो त यहाँदेखि यहाँ पच्चिस हो पच्चिसको आदि भनेको बाह्र पोइन्ट पाँच हो हजुरले यहाँ एक्समा हजुरले बाह्र पोइन्ट पाँच हाल्नु भयो यो एक्समा बाह्र पोइन्ट पाँच हाल्नु हाल्नु भयो भने विल गेट द भ्यालु अफ वाइ एज थ्री पोइन्ट सेभेन फाइभ है गरी हजुरले वाइको भ्याल्यु निकाल्न सक्नुहुन्छ अब सिम्पली समर बिमको भ्यालु हो यो भेल्यु यहीँबाट आइसकेको छ यसलाई यहीबाट कपी गरिदियो केही पनि छैन अब यच वाइ यच भनेको होराइजेन्टल थ्रस्ट हो जुन हामीले सात सय त्रिचालिस पोइन्ट दुई चार तिन निकालेका थियौँ हो त्यो भ्यालु इन्टु वाइ गर्नुपऱ्यो सात सय त्रिचालिस पो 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 पोइन्ट दुई चार तिन इन्टु जिरो रात जिरो फेरि त्यो सेभेन हन्ड्रेड फोर्टी थ्री इन्टु फोर पोइन्ट ट्दाखेरि यति फेरि सेभेन पोइन्ट फोर्टी थ्री गर्दाखेरि यो हुन्छ त्यो यही यचले चाहिँ यो वाइलाई मल्टिप्लाई गर्नु भने यु विल गेट द भ्यालु अफ एच इन्टु वाइ अब घटाउनु पऱ्यो हाम्रो वास्तविक मोमेन्ट भनेको सिम्पली सपोर्टेड सेपरको मोमेन्टमा हजुरले यच वाई घटाउनु भयो भने हाम्रो वास्तविक मोमेन्ट आउँछ यहाँबाट मेरो वास्तविक मुभमेन्ट क्या यति आयो अब यसलाई प्लट गरेर जानु पऱ्यो है यसलाई प्लट गरेर जानुको लागि खासै गाह्रो छैन सुरुको काम भनेको यचवाई बनाउने यचवाईको लागि हाम्रो जे हो प्यारावालाको सेप प्यारावालाको प्यारावोलाको सेप नै हाम्रो के हो यचवाई हो यसलाई समस्या भएन यसलाई म समस्या मान्दिनँ यो ए हो है कतैतिर एउटा कतैतिर यतातिर कतै बी यतातिर होइन यो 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 पोइन्ट बी हो मेरो अनि यो बिचको पोइन्ट मेरो भनेको यो यो पोइन्ट सी हो अनि मैले माने अनुसार भनेको यतापट्टि मेरो डी छ यतातिर कतै पोइन्ट यु पोइन्ट डी हो मैले अनुसार कतैतिर कतैपट्टि इ छ यसरी हेर्ने भने ल है अब हेर्ने हो भने सिम्पली सपरेटेड बिम एमा जिरो यो भ्यालु जिरो हो यो भ्यालु टु टु सेभेन फाइभ सिक्स पोइन्ट टु फाइभ टु सेभेन फाइभ सिक्स पोइन्ट फाइभ यो भ्यालु हो यो भ्यालु सिक्यो भेल्यु तिन सय थ्री एट फोर थ्री पोइन्ट सेभेन फाइभ हो है यहाँ अब छेकियो फेरि देखियो भने राम्रोसँग फेरि यसलाई मलाई ल यसै गरी हेर्ने हो भने यो भ्यालु यो भेल्यु भनेको सिम्पल सर्बिमको भ्यालु हो थ्री जिरो नाइन थ्री पोइन्ट सेभेन फाइभ हो यो जिरो हो हो यतिसम्म हजुरले स्पष्ट छ हजुरलाई केही गाह्रो छैन अब अब, अब यच ए यो त कहाँ सिम्प यो त यचवाइपो हो त है नि यो त कहाँ यो सिम यो त सिमल सर्बिमको भ्यालु हो नि त यो त एचवाईपी भयो नि त यो जिरो भयो यहाँ भनेको थ्री वान टू वान पोइन्ट सिक्स टू भयो यहाँ भनेको थ्री सेभेन वान सिक्स पोइन्ट टू वान भयो यहाँ भनेको टु सेभेन एट सेभेन पोइन्ट वान सिक्स भयो अब हामीले भ्यालु सिङ्गल सप्लेट भेल्यु हाल्नु पऱ्यो दुई सय टू हन्ड्रेड सेभेन्टी टु सेभेन भने चाहिँ भन्दा कमै हो यतातिर पर्ला टु सेभेन टु सेभेन फाइभ सिक्स पोइन्ट टु फाइभ यतातिर पर्ला अर्को थ्री एट यो थ्री सेभेन हो भने चाहिँ थ्री एट अझै माथितिर पर्ला यहाँ पर्ला अनि यो थ्री एट फोर थ्री पोइन्ट सेभेन फाइभ यतातिर पर्ला सिमिलरली अब इमा आउनु पऱ्यो इमा भनेको थ्री जिरो नाइन थ्री अब थ्री जिरो नाइन थ्री हेर्ने ना भने यो अट् सत्ताइस हो सत्ताइसभन्दा हल्का माथि हुन्छ होइन र भन्छ यहाँ भनेको थ्री जिरो नाइन थ्री पोइन्ट सेभेन फाइभ आउला है अब हेर्ने हो भने यतातिर त हाम्रो युडिएल त यतातिर हो यतातिर युडिएल त छैन भनेपछि यसलाई के गर्यो यसलाई स्टेट लाइन जोड्ने अब यसपछि के नि यसरी यसलाई अब यो यसलाई त यु यू, युडिएल छ हाम्रो बीदेखि डीसँग त हाम्रो युडिएल हो हेर्दै हाम्रो बीदेखि डीसँग त हाम्रो युडिएल हो त्यही भएर प्याराबोलिक सेप हुने भयो यसलाई अब यसरी प्याराबोला जस्तो बनाएर यसरी लगाएर यसलाई यसरी घुमाएर पोइन्टहरू यसरी जोडेर यसरी चाहिँ यो चाहिँ हाम्रो के भयो बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हाम्रो यो भयो यसरी मेरो के भेन्डिङ वोमेन्ट डाइग्राम चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है त सुरुमा यचवाई भनेको जियो त्यही बनाउने त्यसरी सिम्पल प्लट गर्ने सजिलो छ खासै गाह्रो छैन हल्का कन्सेप्ट लगाउनु भयो भने गर्न खासै गाह्रो छैन जसरी मैले यहाँ बिगाऱ्यो नि यहाँ होइन यहाँ पनि मैले बिगार्यो नि टिप्स हो कि सुरुमा एचवाई भनेर एचवाईको बनाए अनि भ्यालु लिएर चाहिँ सिमिलको भ्यालु लेखिदिन्छु कि यहाँ पनि अनि टिप्स लगाएर मेटाएको यस खासै गाह्रो छैन होइन कन्सेप्ट हाम्रो मेन भनेको कन्सेप्ट लिने हो कि होइन कन्सेप्ट चाहिँ हजुरले बुझ्नु पऱ्यो बाँकी चाहिँ जस्तो कोइसन आए पनि इक्जाममा चाहिँ गर्न सक्छु भन्ने चाहिँ हुनुपऱ्यो है सिमिलरली अब यो एउटा हिसाब छ टिभीमा सोधेको हिसाब हो खासै गाह्रो त छैन टिभीमा पनि सजिलै सोध्ने रहेछ खासै गाह्रो नसोदो रहेछ यो हजुरले ट्राई गर्नु होला आजको लागि हाम्रो कन्टेन्ट भनेको यति नै भयो भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पर्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त भाइ च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद